नमस्कार विद्यार्थी साथीहरू, म उपमन्यु राधे आचार्य तपाईहरुको अनुरोधलाई शिरोधार्य गर्दै मैले अगाडि बीबीएस फर्स्ट इयरमा रहेको र एमबीएस फोर्थ सेमेस्टरमा जसले अकाउन्ट लिएर पढ्नुहुन्छ त्यहाँ रहेको शेयर होल्डर्स अथवा स्टेक होल्डर्स इक्विटी भन्ने च्याप्टरको मैले भिडियोहरू केही मैले जानेका कुराहरू शेयर गरेको छु हजुरहरूलाई। त्यस्तै गरी आज अर्को एउटा च्याप्टर रहेको छ क्याश फ्लो स्टेटमेन्ट भन्ने। त्यो च्याप्टरको बारेमा म अहिले तपाईहरुलाई सहज हुने गरी मैले बुझेअनुसारको हजुरहरूलाई जति बुझ्दाखेरि आवश्यक हुन्छ जस्तो मैले अनुभूत गरेको छु त्यति मैले दिने प्रयास गर्नेछु। त्यस्तै गरी हामीले यो नयाँ प्रयास गरेका छौँ तपाईहरुलाई सहयोग होस् भनेर, त्यही भएर हाम्रो यो च्यानललाई शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र तपाईहरु जस्तै पढ्ने धेरै विद्यार्थी साथीहरू हुन्छ जसले फर्स्ट इयरको परीक्षा लेख्दै हुन्छ, कलेजमा पढ्न पाउनु भएको छैन कोभिडको कारणले गर्दा, उहाँहरूलाई पनि त पास हुनु पर्यो, उहाँहरूलाई पनि सहयोग हुनु लागि तपाईहरुले उहाँहरूलाई शेयर गरेर यहाँ छ है हेर है भनेर तपाईहरुले यदि तपाईहरुले बुझ्नु भएको छ भने उहाँहरु समक्ष पनि पुर्याइदिनु होला, जसको कारणले उहाँहरुलाई पनि पास गर्नको लागि मद्दत मिल्छ। म धेरै कुरा नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ च्याप्टर क्याश फ्लो स्टेटमेन्ट भन्ने। यो क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर चाहिँ हाम्रो जो बीबीएस फर्स्ट इयरमा अहिले च्याप्टर 13 मा रहेको छ। जो बीबीएस फर्स्ट इयर पढिरहनु भएको छ उहाँहरुको यो च्याप्टर 13 मा छ भने जसले चाहिँ एमबीएस फोर्थ सेमेस्टरमा अकाउन्ट लिनु भएको छ जसको अकाउन्ट ग्रुप छ हो। अकाउन्ट लिनेहरूले चाहिँ यो च्याप्टर एमबीएस फोर्थ सेमेस्टरमा चाहिँ च्याप्टर थर्ड च्याप्टर रहेको छ, च्याप्टर 3 मा रहेको छ। त्यस्तै गरी यो बीबीएस फर्स्ट इयरमा एमबीएस फोर्थ सेमेस्टरमा मात्र नभएर एउटा रेगुलर अकाउन्ट गर्नुपर्छ, कम्पलसरी अकाउन्ट जुन चाहिँ एमबीएस थर्ड सेमेस्टरमा पढ्नुपर्छ। सेम च्याप्टर त्यहाँ पनि रहेको छ, त्यो भएर यो चाहिँ एउटा मैले यो च्याप्टरको हजुरलाई सहयोग गरिरहँदा तीनटा विभिन्न कक्षामा पढ्नुहुने साथीहरूले चाहिँ यसको लाभ लिन सक्नुहुन्छ। जो चाहिँ बीबीएस फर्स्ट इयर पढ्दै हुनुहुन्छ उहाँहरूको च्याप्टर 13 मा रहेको छ र जो एमबीएस थर्ड सेमेस्टर अहिले पढिरहनु भएको छ उहाँहरूको पनि सेम कोर्स रहेको छ, सेम विषयवस्तु एउटै हो, उहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुन्छ भने सेम कोर्स चाहिँ एमबीएस फोर्थ सेमेस्टर जसले अकाउन्टिङ ग्रुप पढ्दै हुनुहुन्छ उहाँहरूले पनि यो चिज चाहिँ सबैतिर एउटै रहेको छ च्याप्टर, उहाँहरूले पनि लाभ लिन सक्नुहुन्छ। अब म एमबीएस फोर्थ सेमेस्टरको साथीहरूलाई भन्न चाहन्छु उहाँहरूले चाहिँ अलिकति बढी बृहत रूपमा पढ्नुपर्छ। एनएफआरएस पनि अलिकति अलि बीबीएस फर्स्ट इयरले भन्दा अलिक बढी पढ्नुपर्छ। त्यस्तै गरी एनआरबी डाइरेक्टिभ्सको रहेको छ, इन्डाइरेक्ट मेथड रहेको छ, अलिकति बढी विशेषमा पढ्नुपर्छ, विस्तृत रूपमा पढ्नुपर्छ। तर के भन्दाखेरि हामी त्यो सबै विषयको बारेमा चर्चा गर्दै जान चाहन्छु तर अहिले चाहिँ बीबीएस फर्स्ट इयरको साथीहरूको चाहिँ परीक्षा आइहालेको कारणले गर्दाखेरि अलिकति बढी बीबीएसलाई फोकस गरेर यो मैले यहाँ पढाउन गइरहेको छु। तर सिम्पल जुन छ त्यो चाहिँ बीबीएस जुन सिम्पल खालको हामीले पढ्नुपर्छ क्याश फ्लो भनेको नर्मल क्याश फ्लो, त्यो चाहिँ बीबीएस फर्स्ट इयर, एमबीएस थर्ड सेमेस्टर र एमबीएस फोर्थ सेमेस्टरको सबैको एउटै सेम कोर्स रहेको छ। त्यो भएर उहाँहरूलाई त्यस्तो अन्तर हुने बा कोर्स नमिल्ला कि बा चाहिँ यहाँको र त्यहाँको विषयवस्तु अलग होला कि भने तपाईँहरूलाई लाग्न सक्छ, त्यो होइन, सबै विषयवस्तु एउटै हो। तर यहाँ अलिक बढी विस्तृतमा पढ्नुपर्छ, यहाँ र यहाँ लगभग उस्तै छ। यहाँ एनएफआरएस पनि सिम्पल पढ्नुपर्छ तर यहाँ चाहिँ एमबीएस थर्ड सेमेस्टरमा चाहिँ एनएफआरएस पनि पढ्नु पर्दैन, यहाँ चाहिँ सिम्पल क्याश फ्लो मात्र पढ्नुपर्छ। त्यो भएर अहिले मैले जुन बनाउन लागेको छु त्यो तीनटै एमबीएस फोर्थ सेमेस्टर जसले अकाउन्टिङ ग्रुपमा हुनुहुन्छ उहाँहरूलाई र जो एमबीएस थर्ड सेमेस्टर पढ्दै हुन्छ रेगुलर अकाउन्ट
र बिबिएस फर्स्ट इयरको रेगुलरको सबैलाई सहयोग हुने गइरहेको छ। म सबै साथीहरूलाई सहयोग हुन्छ भन्ने पुगेको छ। म चाहिँ विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब बुझ्नु पर्यो पहिला सर्वप्रथम चाहिँ क्यास फ्लो भनेको के हो त? हामीले क्यास फ्लो भन्छौँ। यहाँ चाहिँ के जान्ने हो, यहाँ चाहिँ के पढ्नुपर्छ, क्यास फ्लोमा चाहिँ के रहेको छ, यो चाहिँ कता कता गाह्रो हो कि भन्ने लाग्न सक्छ। तर म हजुरहरूलाई के भन्छु भने यो क्यास फ्लो भनेको चाहिँ दुनियाँकै सबैभन्दा सजिलो च्याप्टर हो क्यास फ्लो। यो अलिकति तपाईँहरूले थोरै यसो ध्यान दिनुभयो भने 15-20 मिनट आधी घन्टा जुन यो भिडियो बन्दैछ यति समय तपाईँहरूले ध्यान दिनुभयो भने सहजै रूपमा क्यास फ्लो पढ्न सक्नुहुन्छ। म चाहिँ साथीहरूलाई के भन्छु भने हाम्रो चाहिँ के छ भने फर्मेट याद गर्ने, फर्मेट कण्ठ गर्ने बानी छ। त्यो 11 देखि नै हामीले त्यसैको हामीले पनि फर्मेटै कण्ठ गर्नुपर्छ, राख्ने लेख्ने भन्नुहुन्थ्यो। तर पछि जब हामीले पढिरहँदाखेरि चाहिँ नयाँ विधिहरू पत्ता लाग्दै गयो र थाहा पाउँदै गयो हामीले। त्यो हुँदाखेरि चाहिँ के भयो भने पछि तपाईँले फर्मेट याद गर्ने भन्दा पनि विषयवस्तुको बारेमा ट्याक्क जानकारी भयो, तपाईँले ठ्याक्कै विषयवस्तु चाहिँ बुझ्नुभयो भने यो फर्मेट याद गर्नुपर्ने आवश्यकता पनि छैन। तर मैले अगाडि पनि भनेको छु, अगाडिको च्याप्टरमा सेयर होल्डर्स इक्विटीको मैले त्यसको चाहिँ अगाडि हजुरलाई यहाँ भिडियो बनाइरहँदा मैले भनेको छु मैले चाहिँ के गर्ने गरेको थिएँ भने एउटा सानो 30-35 रुपियाँको पाउँछ सानो कपी, त्यसमा चाहिँ मैले विषयवस्तुहरूलाई भन्नाले फर्मुलाहरू जर्नलहरूलाई चाहिँ लेखेर राख्थेँ। अनि यता क्वेसन ब्याङ्कबाट अथवा बुकबाट सोल्युसन गर्नुपर्दा चाहिँ त्यो हेर्दै पनि गरिन्थ्यो। तपाईँले त्यसरी गर्न पनि सक्नुहुन्छ। तर फर्मेट रट्ने पक्षमा म छुइनँ। पहिला बुझौँ क्यास फ्लो भनेको के हो भन्दा क्यास फ्लो भनेको पहिला क्यास फ्लोको परिभाषा बुझौँ। An analysis of inflow and outflow of cash of the firm. An analysis of inflow and outflow of cash of the firm during a period. यसले के भन्यो भने यो चाहिँ के हो भन्दा क्यास फ्लोमा यो चाहिँ एउटा यस्तो विश्लेषण गर्ने विधि हो, एनालाइसिस गर्ने विधि हो जहाँ चाहिँ के मात्र विश्लेषण गरिन्छ भन्दा क्यास चाहिँ इन्फ्लो र आउटफ्लो, पैसा आयो कि गयो यति चिज मात्र जान्नुपर्छ। यहाँ धेरै कुरा तपाईँहरूले इतिहास पुराण कहानी त्यो जान्नु आवश्यकै छैन। यहाँ दुई थोक जान्ने हो, पैसा आयो कि गयो। कतिखेरको जान्ने भन्दा ड्युरिङ अ पिरियड, कुनै एउटा निश्चित समयको, जस्तै 1 वर्षको पिरियड छ भने त्यो 1 वर्षभित्र पैसा आयो कि गयो त्योसँग मात्र मतलब हुन्छ हामीलाई। त्यो 1 वर्षभन्दा अगाडि पैसा आओस् कि जाओस् त्योसँग पनि हामीलाई मतलब हुँदैन। र भोलि भविष्यमा चाहिँ ज्योतिषीले भविष्यवाणी गरे जस्तो पैसा आउँछ कि जान्छ त्यो पनि हामीलाई मतलब होइन। हामीलाई कति मात्र मतलब हुन्छ भने एउटा निश्चित समयमा एउटा निश्चित पिरियडमा पैसा आयो कि गयो, इन्फ्लो भयो कि पैसा क्यास आउटफ्लो भयो, त्यति मात्र हामीलाई यसमा हामीले त्यति मात्र बुझ्नुपर्ने हो। It provides relevant information of cash receipt and payment. Cash receipt यसले के गर्छ भन्दा यस्तो रिलिभेन्ट एउटा इन्फर्मेसन प्रोभाइड गर्छ। त्यसले क्यास हामीलाई प्राप्त भयो कि अथवा रिसिभ भयो कि पेमेन्ट हामीले क्यास तिर्यौँ त्यो विषयमा को बारेमा यसले एउटा रिलिभेन्ट इन्फर्मेसन एउटा जानकारी प्रदान गर्ने गर्दछ। त्यही भएर हामीले के बुझ्यौँ भने क्यास फ्लो भनेको के हो भने क्यास आयो कि इन्फ्लो भयो कि आउटफ्लो भयो, कहिले कति भन्दा एउटा निश्चित पिरियडमा ड्युरिङ अ पिरियड। यति मात्र हामीले धेरै कुरा यसमा जान्नुपर्ने, कथा कहानी इतिहास पुराण रामायण महाभारत राजनीति जान्नुपर्ने विषय छैन। यहाँ के मात्र बुझ्ने भन्दा
पैसा आयो कि पैसा गयो, कहिले भन्दा एउटा निश्चित समयमा, जस्तै 1 वर्षको पिरियड हुनसक्छ। र हामीलाई सामान्यतया बुकमा क्वेसनहरू जाँदाखेरि एउटा कुनै एउटा निश्चित 1 वर्षको समय दिएको हुन्छ। त्यो भएर हामीले यसमा अरू धेरै विषयवस्तु जान्नुपर्ने आवश्यकता पनि छैन। र अब यसमा के गर्ने भन्दा हामीले 3टा गतिविधिहरू, 3टा एक्टिभिटिजहरूको बारेमा जानकारी राख्ने। यसमा 3टा एक्टिभिटिजहरू हुन्छ, 3टा गतिविधि हुन्छ। त्यो 3टा एक्टिभिटिजको बारेमा हामीले जानौँ। त्यो के हो भन्दा क्यास फ्लो स्टेटमेन्टमा 3टा गतिविधि हुन्छन्। एउटा 1 नम्बरमा हुन्छ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। यो भने के हो भने तपाईँले सञ्चालनसँग गरिएका गतिविधिबाट तपाईँलाई पैसा प्राप्त भयो कि पैसा गयो कि, तपाईँले कहाँबाट पैसा लिनुभयो, कहाँ तिर्नुभयो, त्योसँग सम्बन्धित विषयहरू। अपरेटिङ भनेको सञ्चालनसँग सम्बन्धित गतिविधिहरू सबै यसमा हाल्ने। यसलाई हामीले, मैले 1 लेखेँ, ए लेखेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को छ बी नम्बरमा क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसमा पनि धेरै इतिहास महाभारत जानिरहनु आवश्यक छैन। इन्भेस्टिङ भनेको तपाईँले लगानीसँग सम्बन्धित, इन्भेस्ट गरिएको चिजसँग सम्बन्धित त्यो विषयसँग, त्यो गतिविधिसँग पैसा आयो कि गयो त्यो बारेमा जानकारी राख्ने। यसमा पनि धेरै कुराहरू गरिरहनु आवश्यक छैन। र अर्को तेस्रो नम्बरमा छ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यसमा पनि फाइनेन्सिङसँग रिलेटेड जुन एक्टिभिटिजहरू हुन्छ, जुन हामीले कामहरू गर्छ, त्यो त्यहाँबाट चाहिँ पैसा प्राप्त भयो कि पैसा गयो, यति विषयहरू, यति 3टा चिजको विषयहरू यसमा जान्नु पर्दछ। र यहाँबाट आएका 3टै चिजलाई हामीले जोड्यो भने नेट चेन्ज इन क्यास, पैसामा कस्तो खालको परिवर्तन भयो, हामी घाटामा पो गयौँ कि, अथवा नेगेटिभमा पो छौँ कि पोजिटिभमा पो छौँ कि के छौँ, कस्तो खालको गतिविधि भयो, हामी चाहिँ सही तरिकाले चलि पो रहेका छौँ कि छैनौँ कि, केही सुधार गर्नुपर्ने छ कि भन्ने कुरा हामीले यदि 3टा गतिविधिहरू को बारेमा अध्ययन गरेपछि, जानेपछि समग्रमा यो च्याप्टर लगभग हामी जान्ने पनि हुन्छौँ र हामीले यसको बारेमा जानकारी पनि प्राप्त गर्दछौँ। र त्यस्तै गरी अब यसको विभिन्न मेथडहरू छन् क्यास फ्लोको। 1 नम्बरमा छ इन्डाइरेक्ट मेथड। अर्को छ डाइरेक्ट मेथड। यो पढ्न चाहिँ हामीले दुईटै पढ्नुपर्छ, तर अहिलेसम्म इन्डाइरेक्ट मेथडबाट प्रश्नहरू आएका छैनन्। मैले तपाईँहरूलाई अहिले त परीक्षाको समय छ, त्यो भएर परीक्षामुखी भएर मैले यहाँ चाहिँ हजुरहरूलाई मैले जानेका कुराहरू बताउने प्रयास गरिरहेको छु। त्यो भएर इन्डाइरेक्ट मेथड परीक्षामा नसोधिएकोले अहिले कुरा गर्दैनौँ। अहिले हामी डाइरेक्ट मेथडको बारेमा कुरा गर्छौँ। यो चाहिँ हामीलाई सोध्ने पनि यही हो र अधिकांश सोधेको पनि यही डाइरेक्ट मेथडबाट हो र क्वेसन आउने पनि लगभग अहिलेसम्मको प्याटर्नहरू डाइरेक्ट मेथडबाटै आएको छ। त्यो भएर म डाइरेक्ट मेथडको बारेमा चर्चा गर्न चाहन्छु। र अब यो जो चाहिँ एमबिएस 4 सेमेस्टर जसले चाहिँ अकाउन्ट लिएर पढ्नु भएको थियो उहाँहरूले चाहिँ एनएफआरएस पढ्नुपर्छ। अर्को एनआरबी डाइरेक्टिभ छ, एउटा एनएफआरएस छ, अर्को एनआरबी डाइरेक्टिभ छ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड एनएएस को छ। यिनीहरू पढ्नुपर्छ। तर हामीले यहाँ चाहिँ अहिले जो चाहिँ एमबिएस 2nd सेमेस्टरमा र बिबिएस फर्स्टमा चाहिँ फर्स्ट इयरमा यो एनएएस एनआरबी डाइरेक्टिभ्स पढ्नु पर्दैन। एमबिएस 2nd सेमेस्टरमा त एनएफआरएस पनि पढ्नु पर्दैन, तर बिबिएस फर्स्ट इयरमा भने यो यिनीहरूले पढ्नु पर्दैन। तर एनएफआरएस चाहिँ सिम्पल एउटा दुईटा क्वेसनहरू मैले बुकमा देखेको थिएँ, त्यो भएर हामी सामान्य एनएफआरएस को बारेमा चाहिँ अहिले बिबिएस को लागि
चर्चा पनि गर्छौँ र यो एनआरबी डाइरेक्टिभ एनएएसको बारेमा चाहिँ म पछाडि भिडियोहरू हाल्नेछु, जसले चाहिँ एमबिएस 4 सेमेस्टर अकाउन्ट पढ्नेलाई चाहिँ यसले काम दिन्छ। तर बिबिएस फर्स्ट इयर एमबिएस सेकेन्ड सेमेस्टर पढ्नेलाई सिम्पल जुन डाइरेक्ट मेथडको सिम्पल जाने भइ पनि हाल्छ। त्यो भएर अब हामी चाहिँ क्यास फ्लो अन्डर डाइरेक्ट मेथड, यो चाहिँ हामी क्यास फ्लो इन्भेस्टमेन्ट डाइरेक्ट मेथड, यसलाई चाहिँ मैले सिम्पल क्यास फ्लो पनि भनिदिन्छु, यो मेरो भाषा हो। सिम्पल भनेको पाइँदैन, तर मैले तपाईँहरूलाई बुझाउने, किनभने पछि एनआरबी डाइरेक्टिभ एनएएस आउँछ, त्यो भएर मैले यो जुन चाहिँ डाइरेक्ट मेथड हो त्यसलाई चाहिँ सिम्पल क्यास फ्लो भन्ने एउटा मैले शब्द यहाँ प्रयोग गर्दै गर्छु। अब यो मेरो शब्द हो, मैले प्रयोग गरेँ, फेरि सिम्पल छैन तपाईँले भन्नुभयो भन्ने पनि आउन सक्छ। त्यो मैले चाहिँ बुकमा भएर भन्दा पनि डाइरेक्ट मेथडलाई मैले सिम्पल क्यास फ्लो भने, किनभने एनएफआरएस आउँछ, अर्को एनआरबी डाइरेक्टिभ आउँछ, त्यसलाई त्यो भन्दाखेरि सिम्पल भन्नाले तपाईँहरूले यो बुझ्नु होला। जुन अहिले मैले फर्मेट गराउँछु यसलाई सिम्पल भनेर बुझिदिनु होला आफ्नो भाषामा। साथीहरू केही पनि छैन क्यास फ्लोमा। अब के छ भन्दाखेरि हामीले 2-4 नियम चाहिँ पहिला जानौँ, पहिला 2-4 नियम जानौँ र त्यहाँ आवश्यक जुन हामीले पछि वर्किङ नोट गर्नुपर्ने हुन्छ त्यो चिजलाई चाहिँ अगाडि नै जानियो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। किनभने पहिला विचार गरौँ न, हामीले कुनै पनि काम गर्नुपर्दा सबै सामानहरू चाहिँ पहिले सङ्कलन गऱ्यौँ भने पछि सर काम गर्न सजिलो हुन्छ। त्यस्तै गरी पहिले नियमहरूको बारेमा मजाले जानकारी प्राप्त भयो भने तपाईँहरूलाई गतिविधि गर्न, काम गर्न, हिसाब गर्न सजिलो हुन्छ। त्यही भएर पहिला म यसको नियमहरूको बारेमा भन्न चाहन्छु। रुल्सहरू छ, तपाईँहरूले विचार गर्नु होला क्यास फ्लो गर्दाखेरि। यी रुल्सहरू धेरै छैन, जम्मा 6वटा चिजहरू तपाईँले विचार गरिदिनु भयो भने यो च्याप्टरमा अरू केही पनि छैन। र के नियम भन्दाखेरि हामीले यसमा के गर्छौँ भन्दा धेरै केही पनि गर्दैनौँ। 3टा चिज हुन्छन् यसमा। एउटा हामीलाई यहाँ प्राप्त जम्मा 3-4 चिजहरू प्राप्त हुन्छ, र सामान्यतया अलिक बढी 3टा चिज प्राप्त हुन्छ। एउटा हुन्छ एसेट्स दिएको हुन्छ, त्यस्तै गरी लाइबिलिटिज हुन्छ, त्यस्तै गरी एक्सपेन्सेस हुन्छ। के गर्ने त, तपाईँलाई एसेट्स दियो भने के गर्ने, लाइबिलिटिज दियो भने के गर्ने, एक्सपेन्सेस दियो भने के गर्ने, र इन्कम दियो भने के गर्ने। इन्कम पनि त हुन्छ, इन्कमलाई चाहिँ फलानु थोक रिसिभ, यस्तो रिसिभ भन्ला, एक्सपेन्सेसलाई फलानु चिज पेड भनेर भन्ला, त्यहाँ विभिन्न टपिक दिएर। त्यो हुँदाखेरि के गर्ने भन्दा तपाईँले जति पनि इन्कम दिएका हुन्छन्, त्यो इन्कम भनेको के हो, हाम्रो इन्फ्लो हो। इन्कमहरू भयो यदि सबै इन्कमलाई हामी प्लस गर्ने, पोजिटिभ भ्यालुमा लेखिदिने। त्यो दिएका एक्सपेन्सेसलाई के गर्ने भयो यदि सबै एक्सपेन्सेसलाई नेगेटिभ, यसरी ब्राकेटमा हालेर लेख्ने। यसमा के गर्ने नियम, म तपाईँलाई नियम भन्दैछु। एसेट्स, लाइबिलिटी, एक्सपेन्सेस र इन्कमहरू अधिकांश यिनै चिज हुन्छन् क्यास फ्लोमा। त्यो हुँदाखेरि इन्कम छ भने त्यो इन्कम भएको टपिकलाई हामी यहाँ जोड्ने गर्छौँ सिधै क्यास फ्लोमा। त्यस्तै गरी एक्सपेन्सेस भने एक्सपेन्सेसलाई के गर्छौँ भन्दा सिधै घटाउने गर्छौँ। त्यस्तै गरी सबै खालका एसेट्सहरू होइन, अल एसेट्सलाई यदि एसेट्स बढ्यो भने के गर्छौँ हामी, एसेट्स इन्क्रिज भयो भने हामी घटाउँछौँ। त्यस्तै गरी एसेट्स डिक्रिज भयो भने हामी जोड्छौँ। एसेट्स इन्क्रिज भयो भने हामी घटाउँछौँ, एसेट्स डिक्रिज भयो भने हामी के गर्छौँ, जोड्छौँ। किनभने सम्पत्ति, यसको पनि लजिक छ साथीहरू। किनभने सम्पत्ति जोडियो भने के हुन्छ, हामीसँग भएको पैसा जान्छ नि त। यहाँ त सम्पत्ति जोडिएन, सम्पत्ति भोलिको लागि पैसा हो कि होइन भन्ने विषयवस्तु हाम्रो जानकारीको विषयवस्तु नै होइन। हामीले जान्नुपर्ने कति मात्र चिज हो भने पैसा आयो कि गयो हो नि त। तपाईँले मानौँ जग्गा जोड्नु हो, तपाईँसँग भएको पैसा त गयो नि त गोजीको, हो कि होइन। त्यो हुँदा के हुन्छ, क्यास आउटफ्लो भयो। त्यो भएर हामीले के गर्यौँ, घटायौँ। यदि भएको सम्पत्ति तपाईँले घटाउनु भयो भने एसेट डिक्रिज, अथवा सम्पत्ति बेचिदिनु भयो भने के हुन्छ, तपाईँसँग सम्पत्ति बेच्यो, भएको पैसै त घटेको होइन। के भयो भन्दा सम्पत्ति बेच्दा पैसा त आयो नि त, अहिले पैसा आयो कि आएन, आयो भनेपछि हामी के गर्छौँ, जोड्छौँ। यति मात्र हो। त्यस्तै गरी लाइबिलिटिज यदि इन्क्रिज भयो भने के गर्छौँ हामी, लाइबिलिटिज इन्क्रिज भयो भने चाहिँ हामी जोड्छौँ। त्यस्तै लाइबिलिटी डिक्रिज भयो भने हामी घटाउँछौँ। यसको पनि लजिक छ साथीहरू। किनभने लाइबिलिटी डिक्रिज हुनु भनेको तपाईँले कसैसँग ऋण लिनुभएको थियो, तपाईँले तिर्नु हो नि त। तपाईँले ऋण तिर्नु भयो भने के हुन्छ, ऋण त तिर्नै पर्थ्यो, भोलि आफ्नो ठाउँमा छ। तर आज तिर्दा पैसा त घट्यो नि त, भएको पैसा होइन र हो। त्यो भएर हामीले यहाँ माइनस गरेको। तर लाइबिलिटी इन्क्रिज भयो, मानौँ कतैबाट तपाईँले लोन लिनुभयो, के गर्नुभयो, दायित्व बढाउनु भयो भने के हुन्छ भन्दा त्यहाँ तिर्नुपर्छ त आफ्नो ठाउँमा छ। तर अहिलेको समयलाई के हो भन्दा तपाईँसँग बढ्यो नि त,
क्यास बढ्यो नि त, क्यास त आयो नि त, त्यो भएर हामीले प्लस गरेको। यति चिजहरू विचार गर्नु। म फेरि भनिदिन्छु, यदि इन्कम छ भने हामीले के गर्छौँ, इन्कमलाई जोड्छौँ किनभने क्यास हामीलाई प्राप्त भयो। एक्सपेन्सेस छ भने के गर्छौँ, एक्सपेन्सलाई घटाउँछौँ किनभने क्यास हामीसँग भएको पैसा गयो। लाइबिलिटी छ भने लाइबिलिटी इन्क्रिज भयो भने हामी त्यसलाई एड गर्छौँ, डिक्रिज भयो भने के गर्छौँ, यसलाई हामी लेस गर्छौँ। त्यस्तै एसएएस इन्क्रिज भयो भने घटाउँछौँ, एसएएस डिक्रिज भयो भने हामी त्यसलाई जोड्ने गर्छौँ। यति चारवटा चिजहरू तपाईँहरूले बुझ्नु होला। यी रुल हुन्। यति चारवटा रुलहरू जानेपछि हामीले लगभग क्यास फ्लो। अब फर्मुलाहरू छन्, 2-3टा फर्मुला म लेखाउँछु, फर्मुलाहरू विचार गर्नु होला। एक नम्बरमा पर्चेज अफ फिक्स्ड एसेट। फिक्स्ड एसेट पर्चेज गर्नु पर्यो भने के गर्ने भन्दा क्लोजिङ ब्यालेन्सलाई जोडिदिने। के गर्ने, फिक्स्ड एसेट पर्चेज गर्नु पर्यो भने यो हामीलाई पछि काम लाग्छ वर्किङ लोडको लागि, त्यही भएर मैले यहाँ गरेँ। यसको लेजरको मार्फत पनि गर्न सकिन्छ, तर फर्मुला सजिलो हुन्छ भनेर मैले तपाईँलाई फर्मुला यहाँ भनिदिन्छु। सायद फर्मुलाबाट गर्दा धेरै सजिलो हुन्छ भनेर लागेको छ। डिप्रिसिएसन दिएको हुन्छ, डिप्रिसिएसन फर द इयर, अर्थात् इन्कम स्टेटमेन्टमा दिएको डिप्रिसिएसन। ब्यालेन्स सिटमा डिप्रिसिएसन दिएको हुन्छ, एकुमुलेटेड डिप्रिसिएसन भनेर, तर त्यो डिप्रिसिएसन होइन। कुन डिप्रिसिएसन भन्दा जुन इन्कम स्टेटमेन्टमा दिएको डिप्रिसिएसन हुन्छ त्यो डिप्रिसिएसनलाई ल्याएर जोड्ने। त्यस्तै यसमा बुक भ्यालुलाई पनि ल्याएर जोड्ने। यो क्लोजिङ ब्यालेन्स ब्यालेन्स सिटमा हुन्छ, त्यो हामीले पछि प्रब्लम गर्दा पनि बुझिन्छ। यो क्लोजिङ ब्यालेन्स, ब्यालेन्स सिटको क्लोजिङ ब्यालेन्सलाई ल्याउने, फिक्स्ड एसेटको डिप्रिसिएसन फर द इयर इन्कम स्टेटमेन्टमा हुन्छ। त्यस्तै बुक भ्यालु भने पनि इन्कम स्टेटमेन्टमा दिएको हुन्छ अथवा कुनै एडिसनल इन्फर्मेसन दिएर दिएको हुनसक्छ। यति गरेपछि तपाईँले के गर्नुहुन्छ भन्दा ओपनिङ ब्यालेन्सलाई घटाउनुहुन्छ। यति गरेपछि हाम्रो के निक्लिन्छ, पर्चेज अफ फिक्स्ड एसेट निक्लिन्छ। अब हामीले यहाँ दुई थोक भन्यौँ, यहाँ डिप्रिसिएसन फर द इयर त तल दिएको हुन्छ, बुक भ्यालु कहिलेकाहीँ ठ्याक्कै बुक भ्यालु सिधै यही हो बुक भ्यालु भनेर नदिएको हुनसक्छ, त्यो भएर बुक भ्यालु निकाल्नुपर्छ। अब बुक भ्यालु निकाल्ने फर्मुला म लेखाउँदैछु यहाँ। बुक भ्यालु निकाल्न के गर्ने भन्दाखेरि कति परेको त एसेट्सको कस्ट, कस्ट अफ फिक्स्ड एसेट माइनस एकुमुलेटेड डिप्रिसिएसन दिएको हुन्छ त्यहाँ। त्यो एकुमुलेटेड डिप्रिसिएसनलाई घटाइदिँदा सिधै बुक भ्यालु निक्लिहाल्छ, केही पनि छैन साथीहरू। हामीलाई यो ब्यालेन्स सिटमा दिएको हुन्छ, यो ब्यालेन्स सिटमा दिएको हुन्छ, यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, यो पनि इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। कहिलेकाहीँ बुक भ्यालु सिधै दिएको हुन्छ, हामी सिधै निकाल्न सकिहाल्छौँ। तर कहिलेकाहीँ बुक भ्यालु दिएन, कस्ट अफ फिक्स्ड एसेट दियो, एकुमुलेटेड डिप्रिसिएसन दियो भने हामी के गर्ने भन्दा हामीले आत्तिने डराउनु पर्ने कारणै छैन। के गर्ने, सिधै त्यो दिएको कस्ट अफ फिक्स्ड एसेटमा एकुमुलेटेड डिप्रिसिएसन घटाउँदा बुक भ्यालु निक्लिहाल्यो। यसमा धेरै डराउनु पर्ने, चिन्ता लिनुपर्ने विषय छैन। अब तेस्रो नम्बरमा छ सेल अफ फिक्स्ड एसेट। फिक्स्ड एसेटको सेल गर्ने, सेलिङ भ्यालु, यो सेल अफ फिक्स्ड एसेट पनि हामीलाई आवश्यक पर्छ। यसको लागि के गर्ने भन्दा यसमा नि केही छैन, बुक भ्यालु निकाल्न जानिहाल्यौँ हामीले। कहिलेकाहीँ बुक भ्यालु सिधै दिएको हुन्छ, सकिहाल्यो। तर यदि बुक भ्यालु दिएकै छैन, यस्तो यस्तो दिएको छ भने हामी बुक भ्यालु निकाल्न सक्ने भइहाल्यौँ 2 नम्बर फर्मुलाबाट। अब 3 नम्बर फर्मुलामा के गर्ने भन्दा फिक्स्ड एसेटको सेल अफ फिक्स्ड एसेट, सेल अफ फिक्स्ड एसेट निकाल्नको लागि के गर्ने भन्दा यदि बुक भ्यालु दियो र प्रफिट दिएको छ भने बुक भ्यालुमा प्रफिटलाई जोड दिने। तर प्रफिट छैन, तर लस दिएको छ, लस भएको रहेछ भने हामी के गर्ने भन्दा बुक भ्यालुमा लसलाई घटाइदिने, सिधै के निक्लिन्छ, सेल अफ फिक्स्ड एसेट निक्लिहाल्छ। त्यही भएर यसमा धेरै डराउनु पर्ने, चिन्ता लिनुपर्ने विषय छैन। अब एउटा अर्को केस हुन सक्छ यहाँ यसैमा, जस्तै कहिलेकाहीँ एकुमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा दिन सक्छ है। ब्यालेन्स सिटमा एकुमुलेटेड डिप्रिसिएसन दिएमा के गर्ने, यहाँ धेरै साथीहरू यसमा पनि झुकेको पाउँछु म। यदि ब्यालेन्स सिटमा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन दियो भने के चाहिँ गर्ने त,
ब्यालेन्स सिटमा जतासुकै दियोस् हामीलाई मतलब भएन, कहिलेकाहीँ लाइब्रेरी साइडमा दिन्छ, कहिलेकाहीँ एसेट साइडमा दिन्छ, हामीलाई जता दियो पनि हामीले त्योसँग मतलबै भएन, ब्यालेन्स सिटमा दिएको छ कि छैन भन्ने मतलब हो। फेरि यहाँ घटाउने एकुमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा दिएको होइन, यो चाहिँ इन्कम स्टेटमै दिएको हुन्छ। यो एकुमुलेटेड डिप्रिसिएसनलाई चाहिँ इन्कम स्टेटमेन्ट दिएको हुन्छ, यसमा चाहिँ नजिकिनु होला। ब्यालेन्स सिटमा दिएको हुन्छ, कहिले लाइब्रेरी साइडमा दिएको हुन्छ, कहिले एसेट, जहाँसुकै दियोस् हामीलाई मतलब होइन। त्यस्तो हुँदा के गर्ने भन्दा त्यसमा केही पनि छैन, चिन्ता लिनुपर्ने विषय छैन। जुन यो क्लोजिङ ब्यालेन्स राख्छौँ नि हामी, जुन क्लोजिङ ब्यालेन्सतिर दिएको हुन्छ, त्यो क्लोजिङ ब्यालेन्स छ नि, क्लोजिङ ब्यालेन्समा चाहिँ क्लोजिङ ब्यालेन्सतिर भएकै एकुमुलेटेड डिप्रिसिएसनलाई घटाइदिने, यहाँ राख्दाखेरि अगाडि नै घटाएर राखिदिने। त्यस्तै ओपनिङ ब्यालेन्समा ओपनिङ ब्यालेन्सतिरै भएको हुन्छ नि, जस्तै मानौँ क्लोजिङ ब्यालेन्स हामी कुनलाई भन्छौँ भन्दा यो चाहिँ 2076 सालको इन्फर्मेसन दिएको छ बिल्डिङको, मानौँ यो हुन त हामी यो प्रब्लम गर्दा पनि हामीले यसलाई विचार गरि नै हाल्छौँ, तर अहिले यहाँ बुझौँ 2076 साल र 2077मा दिएको हुन्छ हो। यहाँ बिल्डिङ दियो, बिल्डिङ एउटा निश्चित अमाउन्ट हुन्छ, यहाँ पनि एउटा अमाउन्ट हुन्छ। के गर्ने यहाँ अरे भन्दा यो क्लोजिङ ब्यालेन्स राखेर त हामी यसको राखिरहेको छ नि त अहिलेसम्म, सिधै 2077 को राख्छौँ। अब एकुमुलेटेड डिप्रिसिएसन ब्यालेन्समा प्राप्त छ भने के गर्ने भन्दा यो भ्यालुमा एकुमुलेटेड डिप्रिसिएसनको भ्यालु पनि दिएको होला नि त, यो चाहिँ मेरो एसेट्सतिरै दिएको हुन्छ भन्ने छैन है, लाइब्रेरीतिर पनि दिएको हुनसक्छ। यो दियो भने यसको जति भ्यालु दिएको छ नि यो क्लोजिङको, यो भ्यालुसँग यो भ्यालु घटाएर यहाँ राखिदिने। त्यस्तै ओपनिङमा पनि ओपनिङतिर दिएको छ नि यो एकुमुलेटेडको भ्यालु, यसलाई घटाएर राखिदिने, केही पनि छैन, यो फर्मुला राख्दा घटाएर राखिदिने, सकिहाल्यो। हामी प्रब्लम गर्दा पनि बुझ्छौँ, मैले प्रब्लम गराउने छु त्यो खालको, तर अहिले पनि यो फर्मुला गर्दा हजुरले यति बुझिरहनु होला। र यति भयो भने लगभग चिजबिजहरू हामीलाई चाहिने आवश्यक चिजबिज हुन्छ, जुन त्यो हामीले चिजबिज सङ्कलन गरिसक्यौँ, हामी अब गर्न सक्ने योग्य भयौँ। र अर्को एउटा चिज म भनिहाल्छु यहाँ तपाईँहरूलाई, कहिलेकाहीँ डिभिडेन्ड पेड, कहिलेकाहीँ डिभिडेन्ड पेड सिधै भनिदिन सक्छ, कहिलेकाहीँ डिभिडेन्ड पेड दिएन भने के गर्ने भन्दा यसमा पनि आठ दिनुपर्ने केही पनि छैन, रिटेन अर्निङ दिएको हुन्छ। रिटेन अर्निङको जुन ओपनिङ भ्यालु छ नि, रिटेन अर्निङको ओपनिङ भ्यालुमा तल नेट इन्कम दिएको हुन्छ इन्कम स्टेटमेन्टमा, हो त्यो नेट इन्कममा चाहिँ क्लोजिङ रिटेन अर्निङलाई घटाइयो भने सिधै डिभिडेन्ड पेड हाम्रो निस्किन्छ। केही छैन, सिम्पल फर्मेट, हामी धेरै फर्मेट पनि 18वटा 19वटा धर्को तानेर यहाँ झ्याका झुक्को गर्न आवश्यकै छैन, ट्याक्क एउटा पार्टिकुलर लेख्ने, एउटा अमाउन्ट लेख्ने, ठ्याक्क गर्ने भइहाल्छ। यो धेरै झकी झक 2टा 3टा कोठा बनाएर त्यो तपाईँहरूलाई किन भन्दा एक्जाममा त एक त हिसाब गरेर समय भ्याइदिएन, त्यहाँमाथि 4-5वटा यहाँ चाहिँ झिल्के मिल्के बनाउनु थाल्दा त्यो झिल्के मिल्केको नम्बर आउने पनि होइन, आखिर चिज लेख्नु पऱ्यो। त्यही भएर यति 2टा भयो भने तपाईँहरूलाई पर्याप्त हुन्छ, एउटा पार्टिकुलर लेख्नुहोस्, अर्को अमाउन्ट लेख्नुहोस्। अब केही पनि छैन, अघि मैले भने चाहिँ 5वटा चिजहरू यहाँ हामीले 3टा चिजहरू हामीले विचार गर्ने भनेर मैले भनेको थिएँ। के भन्दा एउटा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज, त्यो 3टा गतिविधिहरूलाई हामीले समायोजन गरेर बनाएको तालिका नै के हो भन्दा क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो यो एउटा स्टेटमेन्ट हो, त्यो भएर अब हेर्नु होला तपाईँहरू, ए नम्बरमा छ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। हामीले अपरेटिङ एक्टिभिटीसँग रिलेटेड सञ्चालनसँग सम्बन्धित गतिविधिबाट पैसा आएको चिजहरू यसमा राख्छौँ। यसमा धेरै चिज छैन, यसमा जम्मा 5वटा चिजहरू रहेका छन्। त्यो 5वटा चिजहरूको बारेमा म यहाँ एकदम बुझिने गरी सबैको बारेमा थोरै गरेर बताउने नै छु। अब ए नम्बरमा रहेको छ, यसलाई सानो ए दिउँ। यसमा के रहेको छ भने यसलाई सानो ए दिउँ, म अर्को मसी प्रयोग गरिदिनु पर्यो जसले तपाईँलाई सजिलो हुन्छ। क्यास कलेक्सन फ्रम कस्टमर्स एउटा टपिक यो रहेको छ। एउटा अब
कस्टमरबाट क्यास कलेक्सन गर्ने हामीले सञ्चालनसँग रिलेटेड गतिविधिहरू यहाँ हुन्छ। यहाँ पनि केही छैन। अब यसमा जम्मा जम्मी 5वटा चिज चर्छ भनेर तपाईँले बुझ्नु पर्ला। यो क्यास कलेक्सन फ्रम कस्टमर्समा जम्मा 5वटा चिज भयो भने यहाँ बुझिहाल्छ, केही पनि छैन। यो धेरै गाह्रो चिज छैन। एउटा सेल्स दिएको हुन्छ, त्यो सेल्सलाई ल्याएर हामीले थपक्क यहाँ राखिदिने, धेरै दायाँ बायाँ सोच्नुपर्ने केही पनि छैन। अर्को हुन्छ डेप्टर्स। डेप्टर्स छैन भने कहिलेकाहीँ एकाउन्ट रिसिभेबल दिएको होला, एकाउन्ट रिसिभेबल भन्ला। कहिलेकाहीँ के भन्ला, बिल्स रिसिभेबल भन्ला। यो यिनीहरू जे टपिक आए पनि झुकिनु पर्ने केही पनि छैन, जे भए पनि यसमा ल्याएर हाल्ने। क्यास कलेक्सन फ्रम कस्टमर्समा सेल छ भने सिधै ल्याएर हाल्ने। डेप्टर्स भनोस्, एकाउन्ट रिसिभेबल भनोस्, बिल्स रिसिभेबल भनौँ, जे सुकै भने पनि हामी होइन अर्कै पो दिएछ भनेर झुकिनु पर्ने छैन, यसलाई यहाँ ल्याएर राखिदिने। अब यदि यो इन्क्रिज भएको छ भने हामी यसलाई, यो के हो त, डेप्टर्स, एकाउन्ट रिसिभेबल, बिल रिसिभेबल के हो त, यो जान्नु पर्यो। यिनीहरू त एसेट्स हो। एसेट्स इन्क्रिज भयो भने के हुन्छ, हामीले अघि मैले अगाडि नियम पढाउँदा भनेको थिएँ माइनस गरिदिने भनेको थिएँ। यदि एसेट्स डिक्रिज भयो भने के गर्ने, हामी यसलाई जोड दिने, ल्याएर घटाउनु परेन। यदि बुझिहाल्यो। अब तेस्रो नम्बरमा छ ब्याड डेब्ट्स। ब्याड डेब्ट्स, यो ब्याड डेब्ट्स अथवा के पनि भन्ला भने प्रोभिजन फर ब्याड डेब्ट्स भन्ला। जे दिए पनि हामी झुकिनु पर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। यसलाई के गर्ने भन्दा, यो त हाम्रो ब्याड डेब्ट्स हो, यसलाई हामी ल्याएर यसलाई घटाइदिने हामी। त्यस्तै प्रोभिजन फर डाउटफुल डेब्ट भन्ला। यो कहाँ हुन्छ भन्दा यो लाइबिलिटिज हो। अब लाइबिलिटिज इन्क्रिज भयो भने के गर्ने, लाइबिलिटिज इन्क्रिज भयो भने जोड दिने। यदि डिक्रिज रहेछ भने यो के गर्ने, यसलाई ल्याएर घटाउने। त्यही भएर हामीले अगाडिको रुल जुन मैले भनेको छु 5वटा नियमहरू, 4वटा नियमहरू, ती नियमहरू जान्यो भने हामीले सजिलै जान्न सकिन्छ। अर्को हुन्छ डिस्काउन्ट अलाउड। यदि डिस्काउन्ट दियो भने हामीले डिस्काउन्ट दियौँ भने के हुन्छ, पैसा आउँछ कि जान्छ कस्टमरलाई डिस्काउन्ट दिँदा भन्दा। तपाईँले आउनुपर्ने चिज 100 रुपियाँको चिजलाई तपाईँ 90 रुपियाँ दिनु भन्दा 90 आयो नि त, 100 आउनु पर्थ्यो। 10 रुपियाँ के दिनुभयो, तपाईँले डिस्काउन्ट दिनुभयो। त्यो भएर के हुन्छ, डिस्काउन्ट अलाउड गरेको पैसा घट्छ। जम्मा क्यास कलेक्सन फ्रम कस्टमरमा 5वटा चिज चढ्ने रहेछ, बुझ्नु होला। एउटा सेल्स चढ्छ, यो इन्कम स्टेटमेन्ट हुन्छ। तपाईँले कहीँ दायाँ बायाँ हेर्नै परेन, सिधै गएर इन्कम स्टेटमेन्ट हेरेर त्यही हुन्छ यो सेल्स भन्ने। अर्को डेप्टर्स अथवा एकाउन्ट रिसिभेबल भन्ला, बिल्स रिसिभेबल भन्ला। यी चिजहरू ब्यालेन्स सिटमा हुन्छ नि, तपाईँले ब्यालेन्स सिटको एसेट्समा गएर हेर्ने। यो एसेट्स भएकोले के हुन्छ, एसेट्स इन्क्रिज भयो भने हामी घटाइदिन्छौँ, डिक्रिज भयो भने हामीले जोड दिन्छौँ। अर्को हुन्छ ब्याड डेब्ट्स, प्रोभिजन फर ब्याड डेब्ट्स। यिनीहरू ब्यालेन्स सिटमा छ भने अथवा प्रोभिजन फर डाउटफुल, यहाँ हेर्नु होला। यी चिजहरू यदि ब्यालेन्स सिटमा छ भने कता हुन्छ, लाइबिलिटिजमा हुन्छ नि। लाइबिलिटिज जुन यिनीहरू यदि इन्क्रिज भयो भने लाइबिलिटी इन्क्रिज हामी के गर्छौँ, जोड्छौँ। यदि डिक्रिज भयो भने हामी घटाइदिन्छौँ। अर्को छ एउटा डिस्काउन्ट अलाउड। एउटा डिस्काउन्ट अलाउड पनि यसमा चढ्छ। डिस्काउन्ट दिँदाखेरि के हुन्छ भन्दा क्यास आउँछ कि जान्छ भन्दा, क्यास त हामीलाई त 100 रुपियाँको चिजलाई 90 रुपियाँमा बेच्यौँ भने त हामीले 10 रुपियाँ डिस्काउन्ट दिउँ। त्यो डिस्काउन्ट दिँदाखेरि हाम्रो पैसा घट्छ। त्यो भएर हामी यसले के गर्छौँ, डिस्काउन्ट दिएको पैसालाई ल्याएर घटाइदिन्छौँ। जम्मा क्यास कलेक्सन फ्रम कस्टमरमा जम्मा चढ्ने चिज यति नै हो। अब यसलाई हामीले जोडिदिउँ। देयरफोर नेट क्यास कलेक्सन फ्रम कस्टमर्स केही पनि छैन। दोस्रो नम्बर बी नम्बरमा जाउँ। बी नम्बरमा के छ भन्दाखेरि क्यास पेमेन्ट टु सप्लायर्स एन्ड लेबर। केही पनि छैन यहाँ। अब हामीले बुझ्नुपर्छ एउटा कुरा, हामीले अघि के गर्यौँ भन्दा कस्टमरबाट
कति कलेक्सन हुनसक्छ आउने चिजलाई हामीले राख्यौँ। अब आएपछि ल्याएर मात्र भयो त, सञ्चालन गर्दाखेरि त तपाईँले कस्टमरबाट उठाउने मात्र पैसा हुँदैन नि त। के पनि हुन्छ भन्दा तपाईँले तिर्नु पनि पर्यो कसलाई, सप्लायरलाई, तपाईँले जहाँबाट ल्याउनुहुन्छ सामान त्यसलाई, त्यस्तै गरी लेबरलाई। त्यो हुँदाखेरि तपाईँले पहिला कलेक्सन गर्नुभयो, दोस्रो नम्बरमा हामीले के गर्छौँ पेमेन्ट गर्छौँ। कसलाई भन्दा सप्लायरलाई पेमेन्ट गर्छौँ र लेबरलाई पेमेन्ट गर्छौँ। यहाँ केही पनि छैन। यहाँ हामीले सामान्य विषय गरौँ, यहाँ सेल्स गयो, यहाँ कस्ट अफ गुड्स सोल्ड जान्छ। किनभने परेको सामानको मूल्य त तपाईँले तिर्नै पर्छ। तिरेपछि के हुन्छ, त्यो नकारात्मक नेगेटिभ हुन्छ, माइनस हुन्छ। त्यस्तै गरी के हुन्छ, क्रेडिटर्स हुन्छन्, यहाँ डेप्टर्स भने जस्तै यहाँ क्रेडिटर्स, यहाँ एकाउन्ट रिसिभेबल भने जस्तै यहाँ एकाउन्ट पेएबल होला, यहाँ बिल्स रिसिभेबल भने जस्तै यहाँ बिल्स पेएबल आउला। त्यही भएर यो डराउनु पर्दैन, तपाईँहरू रिलेट गर्दै पढ्नु भने सजिलो हुन्छ। अब यो इन्क्रिज भयो भने के हुन्छ भन्दा क्रेडिटर्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल के हो, लाइबिलिटिज हो। लाइबिलिटिज इन्क्रिज भयो भने हामीले प्लस गर्छौँ। त्यस्तै गरी डिक्रिज भयो भने लाइबिलिटिज हामीले घटाउँछौँ। त्यो हामीले रुल्स नम्बर अगाडि नियम पढ्दाखेरि पढिसकेका छौँ। त्यो भएर अर्को यहाँ अर्को एउटा चिज पनि आउँछ, इन्भेन्ट्री। इन्भेन्ट्री अथवा स्टक हो। स्टक के हो त भन्दाखेरि स्टक भनेको बेचेर रहेको सामान हो नि त। हो, बेचेर रहेको सामान। यदि यो के हो, एसेस्ट हो। यो एसेस्ट इन्क्रिज भयो भने के हुन्छ, एसेस्ट इन्क्रिज भयो भने हामीले घटाउँछौँ। हामीले त्यो नियममा पढिसकेका छौँ अगाडि। एसेस्ट डिक्रिज भयो भने हामीले जोडिदिन्छौँ। त्यो हामीले अगाडि नै नियमको बारेमा हामीले छलफल गरिसकेका छौँ। त्यस्तै दिएको हुन्छ, यो पनि ब्यालेन्स सिटमा हुन्छ। त्यस्तै वेजेस, यो वेजेस पेज इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। हामीले वेजेस तिरेपछि त हामीसँग भएको पैसा जान्छ, त्यही भएर यसलाई माइनस गरिदिने। त्यस्तै हुन्छ प्रिपेड वेजेस। हामीले के बुझ्नु पर्यो भन्दा प्रिपेड आयो भने जहिले पनि त्यो के हुन्छ, एसेट्सतिर हुन्छ, र आउटस्ट्यान्डिङ आयो भने त्यो लाइबिलिटिज हुन्छ। त्यही भएर प्रिपेड वेजेस भनेको के हो, एसेस्ट हो। यदि एसेस्ट बढ्यो भने के गर्ने, घटाइदिने। एसेस्ट घट्यो, डिक्रिज भयो भने हामीले के गर्ने, जोड्ने। त्यस्तै गरी आउटस्ट्यान्डिङ वेजेस हुन्छ। आउटस्ट्यान्डिङ आयो भने मैले के भने जस्तो लाइबिलिटिज हुन्छ, र आउटस्ट्यान्डिङ वेजेस यदि इन्क्रिज भयो भने, लाइबिलिटिज इन्क्रिज भयो भने हामीले के गर्छौँ, जोड्छौँ। लाइबिलिटी डिक्रिज भयो भने हामीले के गर्छौँ, त्यसलाई घटाउने गरेको छ। त्यही भएर जम्मा यसमा चढ्ने भनेको चारवटा चिज हो। के हो, एउटा कस्ट अफ गुड्स सोल्ड, अर्को क्रेडिटर्स अथवा एकाउन्ट पेएबल, बिल्स पेएबल चढ्छ भने, अर्को एउटा इन्भेन्ट्री अथवा स्टक चढ्छ, त्यस्तै वेजेस चढ्छ। हामीले यहाँ कति चिज चढ्छ, यहाँ पनि जम्मा चारवटा चिज चढ्छ। एउटा सेल्स चढ्छ, अर्को डेप्टर्सवाला चिज चढ्छ, अर्को ब्याड डेट चढ्छ, अर्को डिस्काउन्ट अलाउड चढ्छ। त्यस्तै यहाँ पनि चारवटा चिज चढ्छ। के चढ्छ, कस्ट अफ गुड्स सोल्ड चढ्छ, क्रेडिटर्स चढ्छ, इन्भेन्ट्री चढ्छ र वेजेस चढ्छ। यो हामीले विचार गर्छौँ, हामीले नियम पढिसकेका छौँ। पेड आयो के हो, एक्सपेन्सेस हो। एक्सपेन्सेसलाई हामीले माइनस गर्ने गरेका छौँ। डिस्काउन्ट अलाउड हो भने तपाईँको एक्सपेन्सेस हामीले माइनस गऱ्यौँ। डेप्टरहरू एसेट्स हो, एसेट्सलाई के गर्छौँ, हामीले प्लस गऱ्यौँ। सेल्स गर्दा पैसा आउँछ, आएको चिज हामीले के गर्ने गरेका छ, आएको चिजलाई हामीले प्लस गर्ने गरेका छ, गएको चिजलाई हामीले घटाइदिने गरेका छ। त्यही भएर जम्मा यति नै चिज चढ्छ। चारवटा चिज यहाँ चढ्छ, चारवटा चिज यहाँ चढ्छ। तपाईँले विचार गर्नु होला। नेट पेमेन्ट टु सप्लायर एन्ड लेबर, हामीले जोड घटाउ गरौँ, कति निक्लिन्छ त्यति नै राखौँ। तपाईँहरूले सार्नु होला यो चिज। अब त्यस्तै म सी नम्बरको एउटा चर्चा गर्न चाहन्छु। चर्चा परिचर्चा यस्तो गरौँ। यसैको कन्टिन्युटी हो यो। यता फेरि के लेखेछ, अर्को यस्तै टेबलमा बन्ने हो कि भनेर नबुझ्नु होला। क्यास पेमेन्ट फर एक्सपेन्सेस सी नम्बरमा खर्चमा पनि त हाम्रो पैसा जान्छ। त्यो के खर्चमा जान्छ भन्ने चिज हामीले यहाँ लेख्छौँ। केही पनि छैन यहाँ।
अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ नि, यसमा हामीले एक्सपेन्सेस मात्र राख्ने हो। अपरेटिङ एक्सपेन्सेसहरू यसमा चढ्छ। अपरेटिङ एक्सपेन्सेसहरू के हुन सक्छ भन्दा रेन्ट, स्यालेरी, अफिस एक्सपेन्सेस, यस्तै यस्तै एक्सपेन्सेसहरू। रेन्ट, स्यालेरी, अफिस, सेलिङ, यस्तै यस्तै एक्सपेन्सेसहरू हुन्छन्। एक्सपेन्सेस हाम्रो के हुन्छ, एक्सपेन्सेस भएपछि पैसा जान्छ, हामीले त्यहाँ नेगेटिभमा राख्छौँ। त्यस्तै प्रिपेड एक्सपेन्सेस होला, जुन प्रिपेड एक्सपेन्सेस चाहिँ कहाँ दिएको हुन्छ भन्दा ब्यालेन्स सिटमा दिएको हुन्छ। अघि मैले के भने चाहिँ प्रिपेड भनेपछि हामीले एसेट बुझ्नु, धेरै केही गर्नै परेन। एसेट इन्क्रिज भयो भने के हुन्छ, पैसा जान्छ, डिक्रिज भयो भने पैसा आउँछ। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस होला। आउटस्ट्यान्डिङ भनेपछि हामीले के बुझ्ने, लाइबिलिटी बुझ्दिनँ, धेरै अरू कुरा धेरैतिर दिमाग लाउनु पर्यो। आउटस्ट्यान्डिङ जोडेर जे आए पनि हामीले लाइबिलिटी बुझ्नु, धेरै दिमाग लाउनु पर्दैन। लाइबिलिटी इन्क्रिज भयो भने के हुन्छ, पैसा आउँछ, लाइबिलिटी डिक्रिज भने के हुन्छ, पैसा जान्छ। त्यो भएर हामीले यति गर्यौँ। यसमा चढ्ने भनेको यति नै हो, यहाँभन्दा धेरै केही चढ्नेवाला छैन। नेट पेमेन्ट फर एक्सपेन्सेस, यसलाई जोड घटाउ गर्ने कति हुन्छ त्यसलाई ल्याएर यहाँ राख्ने। त्यस्तै गरी अर्को चौथो नम्बरमा हुन्छ इन्ट्रेस्टको कुरा आउँछ। यहाँ क्यास पेमेन्ट फर इन्ट्रेस्ट, यो केही पनि छैन, यो इन्ट्रेस्टको कुरा छ। इन्ट्रेस्ट हुँदाखेरि के गर्ने त भन्दाखेरि इन्ट्रेस्ट पेड दिएको हुन्छ कहिलेकाहीँ इन्कम स्टेटमेन्टमा। इन्ट्रेस्ट पेड दियो भने के गर्छौँ हामी, पेड भनेको त खर्च भयो, हामी एक्सपेन्सेसमा लगेर माइनस गर्छौँ। त्यस्तै गरी प्रिपेड इन्ट्रेस्ट हेर, मैले के भनेको छ, प्रिपेड आउने बित्तिकै हामी सिधै एसेट बुझ्दिनँ, धेरै केही दिमाग लाउनु पर्ने। एसेट बढ्यो भने के हुन्छ, माइनस हुन्छ, एसेट घट्यो भने प्लस हुन्छ। त्यस्तै आउटस्ट्यान्डिङ इन्ट्रेस्ट देला, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के बुझ्ने, लाइबिलिटिज बुझ्ने, धेरै दिमाग लाउनै परेन। लाइबिलिटिज बढ्यो भने प्लस गरिदिने, लाइबिलिटिज घट्यो भने माइनस गरिदिने, इन्क्रिज भयो भने प्लस गर्ने, डिक्रिज भयो भने माइनस गर्ने, धेरै दिमाग लाउनु परेन। त्यही भएर यो के भयो भन्दा नेट पेमेन्ट फर इन्ट्रेस्ट। मैले 5 वटा चिज जान्छ यो अपरेटिङ एक्टिभिटीमा भने चाहिँ 4 वटा चिज त गइसक्यो। कलेक्सन फ्रम कस्टमर्स, पेमेन्ट टु सप्लायर, अर्को पेमेन्ट फर एक्सपेन्सेस, पेमेन्ट फर इन्ट्रेस्ट। अब यी नम्बरमा छ के छ भन्दा क्यास पेमेन्ट फर ट्याक्स। ट्याक्स केही पनि छैन यो पनि। यदि ट्याक्स पेड दिएको छ ब्यालेन्स सिटमा, इन्कम स्टेटमेन्टमा भने ट्याक्स तिर्नु भनेको त हाम्रो पैसा जानु हो, घटाइदिइहाल्ने। त्यस्तै गरी प्रोभिजन फर ट्याक्स दिएको हुनसक्छ कहिलेकाहीँ। यो चाहिँ तपाईँलाई ब्यालेन्स सिटमा दिएको हुन्छ। त्यो प्रोभिजन फर ट्याक्स दियो भने के हुन्छ, यसलाई के बुझ्नु पर्यो भन्दा प्रोभिजन फर ट्याक्स आयो भने हामीले लाइबिलिटिज बुझ्नु, लाइबिलिटी साइडमा दिएको हुन्छ। त्यो लाइबिलिटी इन्क्रिज भने के हुन्छ, तपाईँको प्लस हुन्छ, लाइबिलिटी डिक्रिज भने के हुन्छ, माइनस हुन्छ। यसलाई पनि जोड घटाउ गरौँ। पेमेन्ट फर ट्याक्स, अब यहाँ के छ भन्दा हामीले 5 वटा चिज लेखेको छौँ। अब यी 5 वटा चिजहरूलाई जोड दिने, ए बी सी डी ई। हामीले यसको के हुन्छ भनेर नेट यहाँ छ नि, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु जोड दिने। यति गर्दा के हुन्छ, यी सबै जोड्दा त्यो चाहिँ अपरेटिङ एक्टिभिटिज हुन्छ। त्यही भएर हामीले जोड दियौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ए प्लस बी प्लस सी प्लस डी प्लस ई। यहाँ यी सबै जोडेपछि एउटा भ्यालु आउँछ। अब
अब हामीले चाहिँ के गर्ने भन्दाखेरि हामीले केही अरू एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि राख्ने हुँदा यहाँ के गरिदियो भन्दा बिफोर गरिदिएँ मैले। हामी चाहिँ एक दुईवटा अरू एक्स्ट्रा अर्डिनरी आइटम्सलाई यहाँ राख्छौँ। अब अहिले यता कुनै कुनै किताबहरूमा तल इन्भेस्टिङमा पनि राखेको पाइन्छ, फाइनेन्सिङमा पनि राखेको पाइन्छ। त्यो भएर तर हामीले चाहिँ यहाँ सिक्दाखेरि हामीले यसैमा राखेर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज अथवा आइटम्स भनेर हामी यसैमा राखेर बुझ्ने प्रयास गर्नेछौँ। यो तपाईँहरूले बुझिहाल्नु होला। अपरेटिङ जम्माजम्मी क्यास फ्लोमा तीनवटा एक्टिभिटिज हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज, एउटा फाइनेन्सिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा 5वटा चिज पर्नुपर्छ। के भन्दा क्यास कलेक्सन फ्रम कस्टमर्स, यसमा जम्मा 4वटा चिज पर्छन्। एउटा सेल्स, डेप्टर्स, ब्याड डेप्ट्स र डिस्काउन्ट अलाउड, यति चिज यहाँ पर्छ। त्यस्तै गरी 2 नम्बरमा हुन्छ पेमेन्ट टु सप्लायर, यसमा जम्मा 4वटा चिज गर्नुपर्छ। एउटा कस्ट अफ गुड्स सोल्ड, एउटा क्रेडिटर्स, इन्भेन्ट्री र वेजेसको कुरा यहाँ आउँछ। त्यस्तै गरी सी नम्बरमा छ एक्सपेन्सेस। एक्सपेन्स हुँदा प्रिपेड होस्, अपरेटिङ होस्, आउटस्ट्यान्डिङ होस्, जेसुकै होस्, विभिन्न राख्दाखेरि एक्सपेन्सेस यहाँ चढ्छ। त्यस्तै गरी इन्ट्रेस्ट चढ्छ। 14 चिज इन्ट्रेस्टमा के चढ्छ, आउटस्ट्यान्डिङ भनोस्, प्रिपेड भनोस्, इन्ट्रेस्ट पेड भनोस्, हामीलाई त्योसँग मतलब भएन, इन्ट्रेस्ट चढ्छ। त्यस्तै ट्याक्स चढ्छ 5 नम्बरमा। यी सबैलाई हामीले जोड्छौँ र त्यो जोडेकोलाई के गर्छौँ भन्दा A + B + C + D + E गर्छौँ। यो सानो ABCDलाई ल्याएर जोड्छौँ यहाँ र त्यसलाई क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर एक्स्ट्रा अर्डिनरी आइटम्स भन्छौँ। म यसलाई यहाँदेखि फेरि कन्टिन्युटी गर्छु, यो सकिएको छैन। यो यहाँको चिजलाई म यहाँ ल्याउँछु माथि। हामी यहाँ छौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर एक्स्ट्रा अर्डिनरी आइटम्स। हामीले यहाँसम्मको अगाडि चर्चा गरिरहेको छौँ। यो बोर्ड सानो भएर फेरि सानो अक्षरले तपाईँहरूलाई बुझ्न गाह्रो होला कि भन्ने भएर तपाईँले सारी नै रहनु भएको छ होला। अब एक्स्ट्रा अर्डिनरी आइटममा हामीले जम्माजम्मी 4 थोक ल्याउँछौँ। यहाँ पनि धेरै आत्तिनु पर्ने, डराउनु पर्ने केही छैन। के चढ्ला कि बा एक्स्ट्रा अर्डिनरी भने चाहिँ बाफ रे बाफ भनेर त डराउनु पर्ने पनि केही छैन। यहाँ जम्माजम्मी हामीले यसमा 4वटा मात्र आइटम यहाँ एक्स्ट्रा अर्डिनरी आइटम भनेर राख्छौँ। एउटा हुन्छ सर्ट टर्म ब्याङ्क लोन, लङ टर्म चाहिँ यहाँ जाँदैन, सर्ट टर्म है। सर्ट टर्म। अब ब्याङ्क लोन भने के हो त भन्दाखेरि एसेट हो कि लाइबिलिटिज हो, त्यो हामीले बुझ्नु पर्यो। ब्याङ्क लोन के हो भन्दा ब्याङ्क लोन भनेपछि त लाइबिलिटिज भयो, हाम्रो दायित्व हो। लाइबिलिटिज इन्क्रिज भयो भने के हुन्छ, पैसा आउँछ। लाइबिलिटी डिक्रिज भयो भने पैसा घट्छ। एउटा सर्ट टर्म ब्याङ्क लोन भयो। त्यस्तै अर्को आइटम जान्छ सर्ट टर्म नोट्स पेएबल। यी आइटमहरू ब्यालेन्स सिटमा हुन्छन्। तपाईँले एसेट लाइबिलिटी भन्ने चाहिँ बुझिहाल्नु होला, ब्यालेन्स सिटमा हुन्छन् भन्ने। अब हेर्नु, अब सर्ट टर्म नोट्स पेएबल पनि लाइबिलिटी चाहिँ हो। त्यो भन्दा लाइबिलिटिज बढ्यो भने के हुन्छ, इन्क्रिज भयो भने हामीले पोजिटिभ गर्छौँ, डिक्रिज भयो भने हामीले माइनस गर्छौँ। त्यस्तै हुन्छ ब्याङ्क ओभरड्राफ्ट। अब यो लङ टर्म भयो भने तपाईँले यहाँ राख्नुहुन्न, सर्ट टर्म भयो भने यहाँ राख्नु होला। केही भनेन भने पनि यही राखे हुन्छ। ब्याङ्क ओभरड्राफ्ट के हो भन्दा लाइबिलिटिज हो। यो हामी इन्क्रिज भयो भने के गर्छौँ, जोड दिन्छौँ, डिक्रिज भयो भने घटाइदिन्छौँ। होइन, यो इन्क्रिज र डिक्रिजको मैले अगाडि भनेको रुल कति सबै ठाउँमा यही रुल काम लागिरहेछ। इन्कम र एक्सपेन्सेस, एसेट र लाइबिलिटी इन्क्रिज रुल बाहेक अरू यहाँ नयाँ चिजै केही पनि आइरहेको छैन, मात्र आइटमहरू आइरहेको छ। त्यस्तै हुन्छ मार्केटेबल सेक्युरिटिज। मार्केटेबल सेक्युरिटिज के हो भन्दा मार्केटेबल सेक्युरिटिज भने चाहिँ एसेट हो। एसेट इन्क्रिज भयो भने के हुन्छ, माइनस हुन्छ। एसेट डिक्रिज भयो भने प्लस हुन्छ। अब यो अघि आएको भ्यालुमा यो सबै हामीले जोड घटाउ गऱ्यौँ भने के निक्लिन्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, जुनलाई हामीले ए भनेका छौँ। यो यति चिज हामीले यहाँ निकाल्छौँ। अब अपरेटिङ पछि के आउँछ भनेर चाहिँ हामीले भन्दाखेरि अपरेटिङ पछि अर्को हामीले अपरेटिङको सबै काम कारबाही गतिविधिहरू यहाँ सञ्चालन गरिसकेका छौँ। त्यसपछि आउँछ इन्भेस्टिङ एक्टिभिटिज। यो ठुलो ए हो, यो ठुलो बी। क्यास फ्लो फ्रम
क्यास फ्लो फर इन्भेस्टिङ एक्टिभिटी। अब होइन अपरेटिङमा त डराइएको थियो केही रहेन रहेछ भने तपाईँहरूलाई लाग्ला अपरेटिङ एक्टिभिटिज हामीले गरिसकेपछि लगभग 60% क्यास फ्लो हामीले गरिसक्यौँ। अब इन्भेस्टिङ र फाइनेन्सिङमा त्यति धेरै चढ्ने आइटमहरू पनि छैनन्, त्यति धेरै अरू केही पनि छैनन्। अब यहाँ पर्चेज अफ फिक्स एसेट आउँछ। पर्चेज अफ फिक्स एसेट पर्चेज गर्दा पैसा जान्छ। यो कति लेख्ने भन्ने कुरा अगाडि नै मैले फर्मुलामा तपाईँलाई कसरी निकाल्ने पर्चेज अफ फिक्स एसेट भनेर सिकाइसकेका छौँ। यो हामीले वर्किङ नोटमा निकाल्छौँ, ट्याक्क ल्याएर त्यहाँ राख्छौँ, जुन विषयमा मैले अगाडि नै कुराको गफ गरिसकेका छु। सेल्स अफ फिक्स एसेट यो पनि कसरी निकाल्ने भन्ने कुरा होला। सेल गर्यो भने हामीलाई के हुन्छ, पैसा चाहिँ आउँछ। त्यो निकाल्ने विषयको गतिविधि हामीले अगाडि नै छलफल गरिसकेको भएर हामीलाई निकाल्न गाह्रो छैन, हामी ड्याङ्ग निकालेर सिधै गरिदिइहाल्छौँ। अब पर्चेज अफ इन्भेस्टमेन्टको कुरा छ। पर्चेज गर्दा के हुन्छ, पैसा जान्छ, त्यही भएर हामीले यसलाई नेगेटिभमा लेख्छौँ। यो पर्चेज कसरी गर्ने भन्ने विषयवस्तु हामीले छलफल गरि नै हाल्छौँ, दिएकै हुन्छ। यो केही पनि छैन, सजिलो छ। यो फिक्स एसेट जस्तो यसलाई धेरै फर्मुला लगाइरहनु पर्ने छैन, यो हामी एउटा प्रब्लम गरेर बुझिहाल्छौँ। सेल अफ इन्भेस्टमेन्ट सेल गरेर हामीलाई पैसा आउँछ, त्यही भएर हामीले पोजिटिभमा लेख्छौँ। यसको पनि धेरै हिसाब किताब गरिरहनु पर्ने केही पनि छैन, सजिलो छ। हामी यसलाई के गर्छौँ भन्दा हामी हिसाब गर्ने क्रममा यसलाई सजिलै गरी हामीले विचार गरिहाल्छौँ। अर्को एउटा आइटम आउँछ यसमा, इन्भेस्टमेन्ट इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट। इन्ट्रेस्ट आयो भने हामी के गर्छौँ, इन्ट्रेस्ट आउँदाखेरि हामी यसलाई जोड दिन्छौँ, किनभने हामीले इन्ट्रेस्ट प्राप्त भयो, यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, हामीले सजिलै ल्याउँ। अब एउटा यहाँ अर्को चिज आउँछ, मात्र एउटा चिज छ, त्यो हो डिभिडेन्ड रिसिभ। यदि डिभिडेन्ड छ भने डिभिडेन्ड रिसिभ भएको छ भने त्यो हामीलाई कहाँ भनेको हुन्छ, इन्कम स्टेटमेन्टमा भनेको हुन्छ। डिभिडेन्ड रिसिभ भएको चिजलाई हामीले के गर्छौँ, इन्कम मानेर इन्कमलाई हामीले जोड्ने गरेको छ, हामीले अगाडि रुलमा पढिसकेको छ। त्यो भएर धेरै अरू नयाँ धेरै चिजहरू केही जाँदैन यसमा। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज जम्मा यसमा हामीले चारवटा चिज जान्छ। एउटा चिज कि पर्चेज अफ फिक्स एसेट पर्चेज भएको छ कि छैन भन्ने चिज जान्छ। सेल अफ फिक्स एसेट सेल भएको छ कि छैन भन्ने चिज जान्छ। अर्को इन्भेस्टमेन्टको कुरा आउँछ, पर्चेज अथवा सेल्स भएको। अर्को एउटा चिज जान्छ, इन्ट्रेस्ट छ भने इन्भेस्टमेन्टको ल्याएर यहाँ जोड दिने। त्यस्तै अर्को एउटा डिभिडेन्ड रिसिभ। जम्मा चारवटा चिज, चारवटा आइटम यसमा चढ्छ। यति गरेपछि हाम्रो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज पनि पुरा भयो। त्यही भएर यो पनि धेरै गाह्रो, आत्तिनु पर्ने, डराउनु पर्ने यसमा केही पनि छैन। अब हाम्रो अन्तिम एउटा चिज रहेको छ, त्यो हो क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अर्को एउटा चिज रहेको छ, सी नम्बरको क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सी हो यो। त्यो पनि केही छैन, आत्तिनु पर्ने, डराउनु पर्ने, धकाउनु पर्ने यसमा पनि केही विषय छैन। यसमा हामीले दुई तीनटा चिज यसमा पनि जान्छन्। दुई तीनटा चिजलाई विचार गरियो भने यसमा केही पनि छैन। एउटा हुन्छ सेयर इस्यु। इस्यु अफ सेयर भनौँ। यदि सेयर इस्यु भयो भने के हुन्छ, हामीलाई पैसा प्राप्त हुन्छ। त्यो भनेको लाइबिलिटिजमा दिएको हुन्छ। यो सेयर यदि इस्यु भयो भने हामीलाई पैसा प्राप्त हुन्छ। त्यो हामीले प्राप्त भएको पैसालाई पोजिटिभमा लेख्छौँ। त्यस्तै गरी सेयर प्रिमियम हुन्छ। यसलाई पनि हामीले पोजिटिभमै लेख्यौँ। अथवा तपाईँहरूलाई के भनिरहेछ बुझ्न गाह्रो भयो भने के बुझ्नु पर्यो, यिनीहरू भनेको लाइबिलिटिजको आइटम हो।
लाइबिलिटिजको आइटम हुँदा के गर्ने भन्दा लाइबिलिटिज इन्क्रिज भयो भने के गर्ने प्लस गरिदिने, यदि डिक्रिज भयो भने के गरिदिने माइनस गरिदिने। सेयर प्रिमियम पनि सेम हो, इन्क्रिज भयो भने के गर्ने पोजिटिभ गरिदिने, डिक्रिज भयो भने के गरिदिने यसलाई हामीले नेगेटिभमा लेख्ने गरेकै छ। हामी त्यसरी नै बुझ्न पनि सक्छौँ, तर लेख्दाखेरि चाहिँ यहाँ यसरी लेखिदिनु होला। त्यस्तै डिबेन्चरको पनि केस, इस्यु अफ डिबेन्चर त्यही इन्क्रिज भयो भने त्यही गर्ने, डिक्रिज भयो भने के गर्ने त्यसरी नै लेख्नु होला। हामीले शब्द चाहिँ इस्यु लेख्छौँ, रिडिम्सन लेख्छौँ। डिक्रिज भन्दा पनि यसलाई रिडिम्सन भनौँ, घट्यो भने डिक्रिजलाई हामी रिडिम्सन भन्ने गरेका छ, रिडिम्सन भनेर यसरी बुझ्ने गरौँ। डिक्रिज हुनु भनेको इन्क्रिज भयो भने हामीले यसरी लेख्छौँ इस्यु भन्छौँ यसलाई, र डिक्रिज भयो भने हामी रिडिम्सन भएको बुझ्छौँ र यसलाई नेगेटिभ गर्छौँ। हामी यसरी बुझ्नु होला। केही पनि छैन, सब भाषा मात्रै छ। त्यहाँ एसएसमा हुँदा डिक्रिज भन्थ्यो, हामीले सिआरमा आउँदा के भन्छौँ इन्क्रिजलाई इस्यु भन्छौँ, डिक्रिजलाई रिडिम्सन भन्छौँ। धेरै केही पनि यहाँ फेरि आई लेख्दा आर लेख्दा डी लेख्दा के गरेको भन्ने बुझ्नु होला। मैले जसरी अगाडि बुझाएको छु यो ब्यालेन्स सिटको आइटम हो। ब्यालेन्स सिट इन्क्रिज भयो भने यहाँ प्लसै लेखिन्छ, यहाँ पनि सेम हो, तर के लेख्ने भन्दा इन्क्रिजलाई इस्यु लेखिदिने र डिक्रिज भयो भने के रिडिम्सन लेखिदिने। अरू केही लेख्नु पर्दैन, डिक्रिज हुँदा हामी जे गर्थ्यौँ त्यही गर्ने हुने, अरू केही नयाँ कुरो केही पनि छैन। अर्को एउटा चिज छ, हामीले अघि सर्ट टर्म लोनलाई माथि एक्स्ट्रा अर्डिनरी एक्टिभिटीमा राखिदियो भने लङ टर्म लोन भन्यो भने यदि लङ टर्म लोन भन्यो भने चाहिँ यहाँ राख्ने। अब यो पनि ब्यालेन्स सिटकै लाइबिलिटिजकै आइटम हो। लाइबिलिटिज इन्क्रिज भयो भने हामी प्लस गर्छौँ, डिक्रिज भयो भने हामी यसलाई घटाइदिने गर्छौँ। धेरै केही अरू नयाँ चिज हामीले यहाँ प्रयोगै गर्दैनौँ। अन्तिम एउटा चिज जान्छ यहाँ डिभिडेन्ड पेड। डिभिडेन्ड रिसिभ भयो भने हामी यहाँ इन्भेस्टिङमा राख्छौँ, डिभिडेन्ड पेड भयो भने ल्याएर फाइनेन्सिङमा राख्छौँ। डिभिडेन्ड पेड भयो भने हामी के गर्छौँ पेड भएको चिजलाई माइनस गर्छौँ, हामीले तिरेको यहाँ ल्याएर डिभिडेन्ड पेड कसरी निकाल्ने भन्ने कुरा हामीले अगाडि नै चर्चा परिचर्चा यसको विषयमा गरिसकेका छौँ। त्यही भएर हामी लागि यो डिभिडेन्ड पेड पनि नौलो कुरो होइन। अब यो के आयो यति गरेपछि भन्दा जम्मा यसमा पनि 5वटा चिज जान्छ। एउटा सेयरको कुरा जान्छ, अर्को सेयर प्रिमियम, अर्को डिभेन्चरको कुरा जान्छ, अर्को लङ टर्म लोन र अर्को डिभिडेन्ड पेड। जम्मा 5वटा आइटम यसमा चढ्छ। यति भएपछि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी, यसलाई हामीले सी भन्ने गरेको छ, यो पनि आयो। अब हामीले अघि मैले के भनेको थिएँ ए प्लस बी प्लस सी आयो भने इन्ट्रोडक्सनमै तिनटै जोडो भने नेट चेन्ज कति भयो क्यासमा भन्ने कुरा हामीले प्राप्त गर्छौँ भनेको थिएँ। अब के गरिदिने भन्दा यसलाई ट्याक्क यसो गरेपछि ए प्लस बी प्लस सी गर्दाखेरि के हुन्छ नेट चेन्ज इन क्यास आउँछ। कुनैमा नेगेटिभ आएको होला, कुनैमा पोजिटिभ आएको होला। अब त्यो पोजिटिभ आएको छ भने जोड दिने, नेगेटिभ आएको छ भने घटाइदिने। त्यो गर्दा नेट चेन्ज इन क्यास यहाँ हामीलाई प्राप्त हुन्छ। अब के गर्ने भन्दा हाम्रो हिसाब मिल्यो कि मिलेन भन्ने कुरा थाहा पाउँदा ब्यालेन्स सिटमा क्यास ब्यालेन्स भनेर दिएको हुन्छ अथवा ब्याङ्क भनेर केही दिएको हुन्छ। यदि यो नेट चेन्ज इन क्यासमा चाहिँ त्यहाँ भएको ओपनिङ ब्यालेन्सलाई ल्याएर जोड्यो भने ओपनिङ क्यास ब्यालेन्सलाई ल्याएर यहाँ जोड्यो भने त्यहाँको क्लोजिङ क्यास ब्यालेन्ससँग बराबरी हुनुपर्छ। ओपनिङलाई ल्याएर जोड्यो भने त्यहाँको ब्यालेन्स सिटको क्लोजिङ क्यास ब्यालेन्ससँग बराबरी हुनुपर्छ। यदि क्लोजिङ क्यास ब्यालेन्ससँग बराबरी भएन भने हामीले के बुझ्नु पर्यो भने हामीले गरेको हिसाब हामीले मिलाउन असमर्थ भयौँ, मिलेन। र यदि क्लोजिङ क्यास ब्यालेन्ससँग ट्याक्कै बराबरी भयो भने के बुझ्नु पर्यो भने हामीले क्यास फ्लो मिलायौँ भन्ने बुझ्नु पर्यो। र यो मिल्यो कि मिलेन भन्ने कुरा हामीले त्यही गर्दा गर्दै एक्जाम हलमै क्यास फ्लो मिल्यो कि मिलेन भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। र यो जम्मा 15 मार्क्सको हामीलाई आउँछ एक्जाममा। तपाईँहरूले लङ क्वेसन 15 मार्क्सको 2टा क्वेसन आउने गर्छ। 2टा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ मैले तपाईँहरूको मोडल क्वेसन हेर्दा यो क्यास फ्लो आएको पाएको छु। र एमबिएस 3rd सेमेस्टर र एमबिएस 4th सेमेस्टर जसले अकाउन्ट पढ्नुहुन्छ त्यहाँ चाहिँ यो क्यास फ्लो स्टेटमेन्ट अलिकति थ्योरी पनि जोड्छ। इन्भेस्टिङ हुँदा इन्भेस्टिङ कस्तो हुँदा राम्रो, अपरेटिङ कस्तो हुँदा राम्रो भन्ने कुरा अलिकति त्यसलाई व्याख्या विश्लेषण त्यहाँ गर्नुपर्छ। यो चाहिँ त्यहाँ मिनिमम 15 मार्क्सको र म्याक्सिमम केसमा 30 मार्क्सको
आउने गरेको छ। र यति नै हो फर्मेट। फेरि पनि एकचोटि हेर्नु होला, दोहोऱ्याएर हेर्नु होला। मैले सकेसम्म तपाईँहरूलाई याद हुने गरी, तपाईँहरूले फर्मेट रट्नु नपर्ने गरी बुझाउने प्रयास गरेको छु। तपाईँले सायद बुझ्नु नै भयो होला। एकचोटि फेरि भिडियो दोहोऱ्याएर हेरिदिनु होला, धेरै केही पनि छैन, यही चढ्ने आइटम हो। यिनीहरू आइटमहरू अगाडि भनेका रुल बुझ्यो भने मेन यसमा यो गर्न सकिन्छ। हस्त धन्यवाद। हेर्दै गर्नु होला, अरू साथीहरूलाई पनि भिडियो सेयर गर्नु होला। तपाईँलाई मन पर्यो भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।